मञ्जी प्रदान गरिरहेको छ, त्यसमा नपुग भइरहेको छ भने बाल विकास सहजकर्ताको लागि 1800-2000 को जुन तलब छ त्यो ज्यादै नपुग्छ, त्यो जिउन सकिँदैन, त्यसमा बढाउनु पर्छ जस्तो लाग्छ। र साथसाथै र स्कुलमा रहेको एउटा समस्या भनेको विद्यार्थी संख्याको अनुपातमा शिक्षक दरबन्दी नपुग भएकोले शिक्षक दरबन्दी बढाएर जिल्ला सहकार्य मार्फत हामीलाई दरबन्दी बढाउनु पर्छ जस्तो लाग्छ। विद्यालयलाई नमुना विद्यालय बनाउन यस विद्यालयको विद्यालय व्यवस्थापन समितिको भूमिका सम्बन्धमा समितिका अध्यक्ष काशीलाल प्रजापतिको विचारहरू यस प्रकार रहेका छन्। म विद्यालय व्यवस्थापन समिति छँदैदेखि मैले के यो विद्यालयमा के अनुभव गरेको छु भने हाम्रा यहाँका टिचरहरू एकदम लगनशील र अनुशासित छन् र साथसाथै हामीले यो केही सहयोगहरू माग्नु पर्यो भने पनि आवश्यक परेको बेलामा हामीले उहाँहरूले आफ्नो सञ्चय कोष राखेर पनि भौतिक विकासको लागि केही सहयोग गर्नुभएको छ र उहाँहरू यस्तो उहाँहरूले सहयोग गर्नुभएपछि हामीले उहाँहरूलाई उहाँहरूको यहाँ स्थानीय अभिभावक भन्नुहुन्न पुराना अग्रज अभिभावकहरू र संस्थापक अभिभावक र स्थानीय अभिभावकहरूको पनि सहयोग रहेको छ र उहाँहरूको सहयोगले नै हामीले अब विद्यालयलाई आवश्यक पर्ने बेलामा हामीले आफ्नो चाहिएको बेलामा हामीले समय दिने गरेका छौँ र उहाँहरूले पनि अब यहाँका टिचर साथीहरू प्रिन्सिपल प्राचार्यज्यूहरूले पनि फुली बिहान 6 बजेदेखि बेलुकी 6 बजेसम्म अथवा 7-8 बजेसम्म पनि समय दिनुहुन्छ र हामीले पनि पारिश्रमिकको कुरा गरेनौँ र भट्टाका कुरा गरेनौँ, उहाँहरूले पनि पारिश्रमिक यति नै चाहियो भनेर भनिरहनु भएको छैन। त्यसैले यस हिसाबमा उहाँहरूलाई हामी अनुरोध गर्छौँ किनभने यस्ता 2-4 काम आउँछन् र अलिकति सहयोग गरिदिनुपर्छ अथवा ज्ञान बेलुकासम्म बसिदिनुपर्छ भनेपछि उहाँहरू मान्नुहुन्छ। त्यस हिसाबले हामीले उहाँहरूसँग समन्वय गरेर काम गरिरहेका छौँ र हामी दुवैबीच छलफल गरेर विद्यालय व्यवस्थापनका साथीहरूसँग बसेर छलफल गरेर नै टुङ्ग्याउँछौँ यस्ता विषयहरूलाई। कुनै पनि विद्यालयलाई उत्कृष्ट बनाउन विद्यालयको शिक्षण सिकाइ प्रक्रियाले महत्वपूर्ण स्थान राख्दछ। शिक्षण सिकाइ प्रक्रियालाई उद्देश्यमूलक, व्यवहारिक र प्रभावकारी बनाउन शिक्षकको भूमिका अपरिहार्य हुन्छ। बागेश्वरी उच्च माध्यमिक विद्यालयमा योजनाबद्ध शिक्षण, शैक्षिक सामग्रीको प्रयोग, विद्यार्थी केन्द्रित तथा उपचारात्मक शिक्षण विधि नै विद्यालयको गुणस्तरीय शिक्षाका कारक तत्त्वहरू हुन्। यस सम्बन्धमा विद्यालयका शिक्षक ज्ञान सागर प्रजापतिको भनाई। विद्यालयमा पसेपछि बिना योजना पस्ने कुरै आउँदैन, त्यसैले कक्षा कोठामा जानुभन्दा अगाडि म के विषय पढाउँछु त्यस विषयमा सबभन्दा पहिले आफ्नो योजना तयार गर्छु र हाम्रो संयुक्त परीक्षा समिति अन्तर्गत 15 विद्यालयहरू छन्, ती विद्यालयहरूमा समितिले नै पाठ योजना बनाउने एउटा हामीलाई पुस्तकै दिइराखेको हुनाले बिना पाठ योजना हामी कक्षा कोठामा जाँदै हामीले हरेक पटक लिने परीक्षापछि परीक्षाको नतिजा हामी विश्लेषण गर्छौँ र नतिजा विश्लेषण गरिसकेपछि त्यस अनुसार विद्यार्थीको स्तर हेरेर हामी ग्रुप विभाजन गर्छौँ, समूह विभाजन गर्छौँ। तपाईँ अहिले नै हेर्न सक्नुहुन्छ हाम्रो 10 कक्षामा 190 विद्यार्थीहरू एसएलसी दिँदैछन्, तिनीहरूलाई हामीले ए बी सी डी र ई ग्रुप गरेर हामीले 5 ग्रुप विभाजन गरेर ए ग्रेडका विद्यार्थीलाई हामी कुनै सकेसम्म डिस्टिङसनको लागि तयारी गर्ने, तिनीहरू 31 छन्। त्यसरी नै बी ग्रुपका विद्यार्थीलाई हाइएस्ट फर्स्ट डिभिजनमा उत्तीर्ण गर्नको लागि त्यही अनुसार तयारी गर्ने गरेर हामी विद्यार्थीको स्तर अनुसार समूह विभाजन गरेर अगाडि बढ्छौँ र त्यसरी नै अरू अरू कक्षाहरूमा पनि गर्छौँ र अरू तल्लो कक्षाहरूमा हामीले बिहान 10 बजेभन्दा अगाडि र साँझ 4 बजेभन्दा पछाडि कमजोर विद्यार्थीहरूलाई रोजेर हामीले थप कक्षाको व्यवस्था गरेर अगाडि बढिरहेका छौँ। कक्षाको अनि कक्षा अनि शैक्षिक सामग्रीहरूको हकमा हामीले वर्ष दिनको लागि चाहिने यो वार्षिक परीक्षा चैत्रमा सकिसकेपछि नयाँ शैक्षिक सत्रभन्दा अगाडि हामी शैक्षिक सामग्री निर्माण गोष्ठीकै रूपमा हामी सञ्चालन गर्छौँ र आवश्यक शैक्षिक सामग्रीहरू हामी हाम्रो भण्डारमा राख्छौँ र आवश्यकता अनुसार हामी सकेसम्म हामी विद्यालयमै उपलब्ध कुराहरूलाई हामी पहिलो प्राथमिकता दिन्छौँ, बजेट कम लागत हुने कुराहरूलाई हामी पहिलो प्राथमिकता दिन्छौँ र त्यसदेखि बाहेक अब अत्यावश्यक अवस्थामा हामी विद्यालयसँग मागेर पनि हामीले विद्यालय व्यवस्थापन समितिले भनौँ विद्यालय प्रशासनले हामीलाई आवश्यकता अनुसारको बजेट पनि हामीले दिइराखेको छ र त्यस अनुसार पनि हामी कति किनेर पनि लागू गर्छौँ बनाउँछौँ, कति हामी आफै पनि बनाउँछौँ बनाएर राखेका र यसमा अझ भाषा क्षेत्रमा हाम्रो शब्दपत्तिहरू विभिन्न चार्टहरू अनि अझ विज्ञानका प्रयोग विज्ञानका सामग्रीहरू र गणितका सामग्रीहरू पनि हामी बनाउँछौँ र अझ तपाईँहरूलाई जानकारी दिनुपर्दा हाम्रो संयुक्त परीक्षा समिति अन्तर्गत नै
शैक्षिक सामग्रीको प्रतियोगिता नै हुन्छ 15 विद्यालयहरूको बीचमा गणितको शैक्षिक सामग्री विज्ञान शैक्षिक सामग्री का विभिन्न शैक्षिक सामग्रीहरूको हाम्रो बीचमा वर्षको एकचोटि त्यो प्रतियोगिता नै हुन्छ त्यो प्रतियोगितामा मध्ये कुन सरले बनाएको सामग्री कुन विद्यालयले बनाएको सामग्री पहिला दोस्रो तेस्रो त्यस अनुसार हामी पुरस्कृत पनि हुन्छौँ हामी पुरस्कार पनि दिन्छौँ लिन्छौँ त्यसो गर्दै आइरहेका छौँ गुणस्तरीय शिक्षा प्रदान गर्न सफल भएको नमुना विद्यालय बागेश्वरी उच्च माध्यमिक विद्यालयका प्रमुख विशेषताहरू पर्याप्त छात्रवृत्तिको व्यवस्था भौतिक सुविधा व्यावहारिक पूर्व प्राथमिक शिक्षा अतिरिक्त क्रियाकलाप पारदर्शिता व्यावहारिक शिक्षण सिकाइ प्रक्रिया हुन् भने यस विद्यालयले जनसहभागिताको माध्यमबाट पनि उल्लेखनीय कार्यहरू गर्दै आएको देखिन्छ शिक्षा क्षेत्रमा कार्यरत जनशक्ति चाहे नीति निर्माण गर्ने तहका हुन् चाहे अनुगमन मूल्याङ्कन गर्ने तहका हुन् चाहे कार्यान्वयन गर्ने तहका हुन् सबैले यस विद्यालयका उदाहरणीय अभ्यासहरू सिक्न जरुरी देखिन्छ यस बागेश्वरी उच्च माध्यमिक विद्यालय च्यामासिङ भक्तपुर सम्बन्धी रेडियो रिपोर्टका साथसाथै आजको यस कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौ नमस्ते।